संसार को सर्वोत्तम ग्रंथ श्रीमद् भगवद गीता, जो परब्रह्म परमात्मा को दिव्य वाणी है, इसको पुरुषोत्तम योग नामक 15वें अध्याय को आज 10 श्लोक को पहले पाठ करो। श्लोक नंबर 10। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं पश्यन्ति ज्ञानचक्षुषः। पदच्छेद। उत्क्रामन्तं स्थितं वा अपि भुञ्जानं वा गुणान्वितं विमूढ़ा नानुपश्यन्ति न अनुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। यो श्लोक को संदर्भ यस्तो छ। विगतका 7, 8 र 9 श्लोकमा जीवात्माको जुन स्वरूपको वर्णन गरेको छ, त्यो विषयलाई समापन गर्दै र यो श्लोकमा जीवात्माको स्वरूपलाई कसले जान्दछ र कसले जान्दैन। जीवात्मा भन्नाले शुद्धात्मा जो छ उ त छँदैछ, तर जीवात्मा जसले प्रकृतिसँग संयुक्त भएको गुणद्वारा बाँधिएको छ, अर्थात् स्वस्वरूपको पहिचानको विस्मरण भएको छ, त्यसलाई जीवात्मा भनेको। आउनुहोस् यो श्लोकको अर्थ हामी गरौँ। प्रसङ्ग यस्तो खालको छ, यो शरीरमा बसुन्जेलसम्म यो शरीरमा प्रकृतिद्वारा अनुप्राणित मनको सहयोग लिएर श्रवण, त्वचा, नेत्र, रसना, नासिकाको माध्यमबाट विषयहरूको जीवात्माले सेवन गर्दछ। अनि सेवन गरे पश्चात पुनः जीवात्मा जब यो शरीरलाई छोडेर जान्छ, जाँदाखेरि अब यसको दुईटा कुरो छ। एउटा कुरो या त पुण्यको उपभोग गरेर या पापको उपभोग गरेर पुनः संसार सागरमा विचरण गर्दछ, या त परम मुक्त भएर भगवत धामको अनुगामी हुन्छ। तर यहाँ जुन कुरो वर्णन गरिँदैछ, यो पुण्य अथवा पापको भागीदार बनिएर जुन जीवात्माले मोक्षको पान गरेको छैन, मोक्ष प्राप्त गरेको छैन, त्यो जीवात्माको वर्णन हो। र यो कस्तो छ भन्दा हेर्नुहोस्। उत्क्रामन्तं, उत्क्रामन्तमको अर्थ हो शरीरलाई छोडेर जाँदाखेरि। श्लोक नम्बर 8 मा उत्क्रामति भन्ने शब्द हामीले सुन्यौं। पहिले एउटा सामान्य अर्थ सुन्नुहोस्। उत्क्रामन्तम मृत्यु प्राप्त भएपछि, शरीर मरिसकेपछि जब यो शरीरलाई छोडेर जाँदै गर्दा, स्थितम वा अथवा स्थितम अर्को शरीरमा स्थित हुँदा, वा अथवा भुञ्जानम अपि विषयको भोग गर्दा गर्दै पनि, गुणान्वितम गुणहरूले युक्त भएको जीवात्माको स्वरूपलाई विमूढ व्यक्तिहरूले न अनुपश्यन्ति देख्न सक्दैनन्। यहाँ अनुपश्यन्ति, पश्यन्ति शब्दको अर्थ त देख्नु नै हुन्छ, तर कोही कोही बेला शब्दहरूको अर्थ अलग लाग्दछ, त्यसकारणले न अनुपश्यन्ति जान्दैनन्। ज्ञान चक्षु भएका व्यक्तिहरूले, यानी
जसका ज्ञान रूपी आँखा खोलिएका छन् त्यस्ता ज्ञानीजनहरूले पश्यन्ती जान्दछन् अथवा देख्दछन्। मूल भाव यो हो। तर अब यस मूल भावमा अलिकति यसलाई राम्ररी ध्यान दिएर हामी हेरौँ। उत्क्रामन्तम, जब एउटा शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्न जाँदाखेरि, हामीले यस विषयमा चर्चा गरिसकेका छौँ। शरीरबाट निस्किएर जाँदा हाम्रा शरीरमा मूलतः तीनवटा शरीर हुन्छन्। एउटा स्थूल शरीर, एउटा सूक्ष्म शरीर र एउटा कारण शरीर। स्वामी श्री प्राणनाथजी महाराजले अर्को एउटा कुरो भन्नुभयो, महाकारण शरीर। यो स्वामी श्री प्राणनाथजी महाराजको अभिनव अनुसन्धान हो। स्थूल शरीर, हाम्रो जुन देखिएको काया जुन छ, जुन यो पांच भौतिक शरीर छ, आकाश वायु अग्नि जल पृथ्वीद्वारा बनिएको जुन यो पिण्ड छ। अब हामीले भन्दाखेरि आकाश वायु अग्नि जल पृथ्वी पाँचवटा कुरा भन्छौँ, तर यो पाँचवटा कुरा र मन बुद्धि अहंकारको पिण्ड हो यो शरीर। र यसमा खास गरेर स्थूल शरीरको संरचना यो पाँचवटा तत्त्वले बनिएको छ। यही पाँचवटा तत्त्वले बनिएको शरीर हामी यो चमडाको रूपमा पनि देख्दछौँ, कपालको रूपमा पनि देख्दछौँ, आन्द्राको रूपमा पनि देख्दछौँ, रगतको रूपमा पनि देख्दछौँ, हड्डीको रूपमा पनि देख्दछौँ। हाम्रा शरीरमा जुन करोडौं अवयवहरू छन्, ती सम्पूर्ण अवयवहरूको बनावट यो पाँच तत्त्वबाट भएको क्षिति जल पावक गगन समीरा पंचरचित यह अधम शरीरा, यो पाँच तत्व हो यो। र जब मनुष्यको मृत्यु हुन्छ, मृत्युको अर्थ के भयो भन्दाखेरि, अहिलेको साधुहरूले भन्ने भाषामा भन्नुपर्दा, हाम्रो पुराना सन्तहरूले भन्दाखेरि के भन्थे भन्दा, एउटा भजन गाउँथे, पंचायती धर्मशाला क्यों करता झूठी में रहे, पंचायती धर्मशाला। यो शरीरलाई पंचायती धर्मशाला भन्थे। पंचायती धर्मशाला भनेको अहिले पनि गाउँमा पञ्चायतले बनाएका धर्मशालाहरू छन्। हाम्रो यहाँ गाउँमा पनि बाहिरपट्टि पञ्चायतले बनाएको धर्मशाला छ, मन्दिरहरू हुन्छ। पञ्चायत किनभने पुरानो जमानामा यात्रीहरू एउटा गाउँबाट अर्को गाउँ जाने पदयात्रीहरू हुन्थे, अथवा त्यतिखेरका सामान्य जुन घोडा गाडी इत्यादि यात्राहरू हुन्थ्यो। आजको जस्तो एकै दिनमा 400-500 किलोमिटर 1000 किलोमिटर यात्रा तय हुँदैन थियो। तसर्थ बीचमा पौवा पार्टीहरू बनाएको हुन्थ्यो। यसलाई हरियाणी भाषामा पञ्चायती धर्मशाला भन्यो, जसलाई सन्तहरूले यसरी पनि भनेका छन्, उठ जाग मुसाफिर भोर भई। जीवात्मालाई मुसाफिर र यो शरीरलाई मुसाफिर खाना भनेको धर्मशाला। यो जुन शरीर छ यो एउटा धर्मशाला जस्तो हो। यो संसार छ यो पनि धर्मशाला जस्तो हो। यहाँ हामी आएका छौँ मतलब जीवात्मा। तर यो शरीरको उमेर पुगेपछि कसको कतिखेर कहिले उमेर पुग्छ, आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिन। आयु हामीले आउँदाखेरि लिएरै आएको छ। आयु को कति बाँच्ने भनेर, कोही बहुतै सानो जन्मियो मरिहाल्छ, कोही जन्मेर शिशु अवस्थामा मर्दछ, कोही कुमार अवस्थामा मर्दछ, कोही भरी जवानीमा मर्दछ, कोही प्रौढावस्थामा मर्दछ, कोही वृद्ध भएर मर्दछ, कोही वृद्धताको पनि चरम सीमा यानी 80 देखि 100 को बीचमा भएर मर्दछ। कोही व्यक्तिले 100 लाई पनि अतिक्रमण गरेर
शताब्दी उत्सव मनाएर अनि संसारबाट जाने गर्दछन्। आज पनि त्यस्तो खालको कुरोहरू हुन्छ। हाम्रो यहाँनिर भद्रावतीपुरी धामका भक्तहरूको एउटा गाउँ छ कानोड भन्ने, त्यहाँ एकजना प्रजापति भक्त हुनुहुन्छ, 98 वर्षको हुनुभयो, स्वस्थ हुनुहुन्छ। 90, 92, 93, 95 वर्षका प्राय भक्तहरू देखिनुहुन्छ। फेसबुकमा हाम्रो नेपाली कोही सुन्दर साथ हुनुहुन्थ्यो जसको हिजो अस्ति कहिले 95 वर्षको उत्सव मनाउँदै हुनुहुन्थ्यो। यो खालको एउटा परिपाटी जीवन छ। तर यो शरीरलाई छोडेर त जानु पर्दछ। जाँदाखेरि के हुन्छ भने जीवात्मा जब जान्छ, जीवात्मा जाँदाखेरि जीवात्माले सूक्ष्म शरीर र कारण शरीर यो दुईटालाई लिएर जीवात्मा यहाँबाट निस्किन्छ। त्यसकारणले यो घटनाको, यो अवस्थाको, यो श्लोकको हेर्नुहोस्, उत्क्रामन्तम यानी यो शरीरलाई, यो पांच भौतिक शरीरलाई छोडेर जाँदाखेरि, शरीरलाई छोडेर जाँदै गर्दाखेरि, अब शरीरलाई छोडेर जाँदै गर्दाखेरि के हुन्छ भन्दा आज पनि हेर्नुहोस्, घरमा कोही प्राण त्याग गर्दछ भने हेरिरहन्छन्। अब अझै प्राण गएको छैन, कोही कोही बेला निकै समय लाग्छ, लामो समय लाग्छ प्राण जानका लागि। खोल कस्तो छ त्यस हिसाबले। अनि प्राण त्याग गर्न लाग्दाखेरि डाक्टरहरूले यहाँ नाडी पक्रिन्छन् र हेर्छन्, नाडी चलिरहेको छ, श्वास चलिरहेको छ, धड्कन चलिरहेको छ, ओहो अझै बाँकी छ। हिजो आज एउटा भेन्टिलेटर नाम गरेको एउटा यन्त्र बनाएको छ। यो भेन्टिलेटर कस्तो भन्दाखेरि मान्छे बिल्कुल मर्न आँट्यो, शरीरबाट अब शरीर सञ्चालन गर्न असमर्थ शरीर भएपछि शरीरका अवयवहरू, जो हाम्रा प्राण सञ्चालन गर्ने हाम्रा अवयवहरू जब अत्यन्त शिथिल हुन्छन्, त्यहाँबाट भेन्टिलेटरमा राखेपछि भेन्टिलेटरको जुन उपयोग हो त्यसले सास फेर्नका लागि सजिलो बनाउँछ, कृत्रिम सबै कुरो कृत्रिम बनाउँछ। अनि हुँदै अनि त्यो भेन्टिलेटरले कोही कोही बेला एकदम पल्लो छेउको मान्छे छ, जानै आँटेको छ, तर अब बाँच्नु संसारमा अझै उसको लेखा बाँकी छ भने वैज्ञानिक मेडिकल साइन्सको महत्त्वपूर्ण योगदानद्वारा बच्न सक्दछ। तर अहिलेको यो कोरोना कालमा प्राय भेन्टिलेटरमा गइसकेपछि मान्छेले बाँच्न बहुत गाह्रो हुन्छ। अनि भेन्टिलेटरमा गएर डाक्टरलाई थाहा भइसकेको हुन्छ यो मर्यो भनेर, तर डाक्टरहरूले, जो संसारमा सद्भाव राख्ने डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले पछि घरका मान्छेहरूलाई भन्नुहुन्छ अब तपाईँहरूले डिसिजन लिने बेला भयो। सद्भाव राख्ने डाक्टरहरूले बेकारमा यो राखेर यो अप्ठ्यारो छ, अब यो केही पनि छैन, यो शरीरमा मुर्दा राखेर केही हुँदैन, यो बिल बनाउने काम पाप गर्नु हुँदैन भनेर डाक्टरहरूले तपाईँहरू डिसिजन लिनुहोस् र हामी भेन्टिलेटरबाट निकाल्छौँ। त्यसको अर्थै यही हो कि अब यसमा केही पनि छैन, खालि यो कृत्रिम उपकरणहरूले श्वास आए जस्तो देखाएको मात्रै हो भन्ने कुरो हुन्छ। भेन्टिलेटरबाट निकालेपछि लगभग त्यही समयमा नभएदेखि केही समय पश्चात प्राण त्याग हुन्छ। अब प्राण त्याग भएर अनि शरीर निस्कियो, अब आत्मा जीवात्मा निस्कियो। निकै समय लाग्छ जीवात्मालाई निस्केर जाँदाखेरि। जीवात्मा निस्केर जाँदाखेरि यसभित्र भएको जुन सूक्ष्माति सूक्ष्म अवयवहरू छन्, जसलाई हामी सूक्ष्म शरीर र कारण शरीर भन्छौँ, यो सूक्ष्म शरीर र कारण शरीरलाई लिएर अनि जीवात्मा जान्छ। हो यो जाँदै गरेको जुन अवस्था छ यसलाई शब्दबाट भनियो उत्क्रामन्तम, जसलाई 8वां श्लोकमा उत्क्रामति भनेर भनिएको छ। यो श्लोक पछाडिका 3वटा श्लोकको उपसंहार हो, यानी यो श्लोकमा 3वटा श्लोकको मर्ज भएको छ। 3वटा श्लोक स्थितम वा अथवा स्थितम
स्थितम भनेको एउटा शरीरबाट निस्किएर अनि अर्को शरीरमा गएर बस्दै गरेको स्थितम, स्थित भएको, वा अथवा भुञ्जानम, भुञ्जानमको अर्थ हो भोग, भोग्दै गरेको, यो शरीरमा होस् चाहे अर्को शरीरमा गएर होस्, विषयको भोग भोग्दै गरेको। हामीले पछाडिका श्लोकमा 9 श्लोकमा पनि हामीले सुन्यौं कि विषयान उपसेवते, विषयको सेवन कसरी गर्दछ भन्दा जीवात्माले मनको आश्रय लिएर 9 श्लोकमा श्रोत्र, चक्षु, स्पर्श, रस र घ्राण यानी श्रवण, त्वचा, नेत्र, रसना, नासिकाको माध्यमबाट विषयको सेवन गर्दछ। त्यसैलाई यहाँ भनिन्छ भुञ्जानम, माने गुणहरूले युक्त भएर पञ्च इन्द्रियबाट, पञ्च ज्ञानेन्द्रियबाट विषयको उपभोग गर्दा गर्दैको अवस्थालाई अपि पनि, र गुणान्वितम, गुणहरूले युक्त भएको जीवात्माको स्वरूपलाई। बहुत ध्यान दिएर हेर्नुहोस् नि, जीवात्माको दुईटा स्वरूप छ। एउटा जीवात्माको स्वरूप छ गुणान्वितम, अर्को एउटा जीवात्माको स्वरूप छ गुणरहितम। गुणान्वितमको अर्थ यो हो जीवात्मा त शुद्ध, बुद्ध, मुक्त, नित्य छ, तर प्रकृति स्थानीकर सती, जुन पुरा यही अध्यायको हामीले 7-8 श्लोकमा पढ्यौं, प्रकृतिमा स्थित रहेर यो जुन गुणहरूलाई आफ्नो अङ्ग बनाएर सतोगुण, रजोगुण, तमोगुणले युक्त भएर जीवात्माले विषयको सेवन गर्दछ। यानी गुणसँग यो सराबोर हुन्छ, यसलाई गुणान्वितम भनियो। अब परमात्माको हामीले जुन 7औं श्लोकमा सुन्यौं कि ममैवांशो जीवलोके जीवभूत सनातन, 7, 8 र 9 तीनवटा श्लोकको मर्ज श्लोक हो यो। 7औं श्लोकमा भगवानले जुन भन्नुभयो, अर्जुन यो जुन छ मेरै नै, मम एव, एव शब्दको विशेष महत्व छ, मेरो नै सनातन अंश आत्मा हो। तर यो सनातन मेरो अंश आत्माले प्रकृतिद्वारा उत्पन्न गुणको सहयोग लिएर विषयको उपभोग गरेपछि स्वस्वरूपको विस्मृति भयो। यानी म आत्मा हुँ, म शुद्ध, बुद्ध, मुक्त, सत्य, चैतन्य आत्मा हुँ भन्ने कुरो बिर्सेर अब संसारका सम्पूर्ण सम्बन्धसँग स्थापित भयो। म शरीर हुँ, म फलानाको बाउ हुँ, फलानाको छोरो हुँ, फलानाको पति हुँ, फलानाकी पत्नी हुँ, मतलब सबै प्रकारको म बलियो बाङ्गो जे हुन्छ सबै प्रकारको भाव यसले ग्रहण गर्यो। ग्रहण गर्दा के भयो भने त्यो परमात्माको शुद्ध सनातन, जुन परमात्माले भन्नुभएको छ शुद्ध सनातन मेरै नै तिमी अंश हौ, हुन त हो, तर गुणान्वितम भएपछि, गुणसँग त्यो एक भएपछि अनि ऊ परमात्माबाट विमुख भएर मायामुखी भयो, संसारमुखी भयो, संसारको तिर विचरण गर्न थाल्यो। त्यसका हो यो अवस्थालाई गुणान्वितम भनेको। आत्मा त परमात्माको अंश भयो, तर अब जो आत्मा छ त्यो जीवात्मा भयो, जो गुणले युक्त भएको छ, सतोगुण, रजोगुण, तमोगुणले बाँधिएको छ। हो यस्तो खालको जीवात्मालाई विमूढा, विमूढाको अर्थ हो जो ज्ञानी छैनन्, जो विमूढ छन्। विमूढ व्यक्तिले न अनुपश्यन्ति, यसलाई जान्दैनन्। मैले अक्षरातीत अर्थबोधिनी जुन टीका छ, यो जुन अर्थ हो अक्षरातीत अर्थबोधिनी टीका, यसमा विमूढा शब्दको अर्थ लेखेको छ विशेष मूर्ख। विशेष मूर्खको अर्थ के हो भन्दा सबै कुरो जान्दा जान्दै पनि नजान्नु,
मतलब विषयको अतिशय तृष्णा र आशाले सबै कुरो थाहा छ तर पनि हामी मूर्ख भएको छौँ। सबै कुरो थाहा छ, यसलाई धेरै कुरोबाट हामी यसलाई उदाहरणमा लिन सक्दछौँ। त्यस कारणले विमूढा भन्नु भनेको, मूढा भने मूर्ख, तर बी उपसर्ग लगाएपछि, बी डिग्री लगाएपछि विशेष यसको अर्थ भयो। त्यस कारणले प्रभु भन्नुहुन्छ विमूढा न अनुपश्यन्ति, विमूढ व्यक्तिले यो आत्माको यो प्रकारको स्थितिलाई, कुन प्रकारको, जुन हामीले अहिले सुन्यौं, एउटा शरीरलाई छोडेर जाँदै गर्दा अर्को शरीरमा गएर स्थित हुँदा र भोगको उपभोग गर्दै गरेको जीवात्मालाई विमूढ व्यक्तिले जान्दैन। तर ज्ञान चक्षुषः, जो ज्ञान चक्षुष छन्, ज्ञान चक्षुष भनेको प्राणी, पदार्थ, घटना, परिस्थिति, कुनै पनि वस्तु स्थिर होइनन्। हाम्रो सम्बन्ध यिनैसँग त हुन्छ। प्राणी भने श्वास लिने कोही पनि प्राणीहरूसँग सम्बन्ध हुन्छ। हाम्रो जति पनि सम्बन्धहरू छन्, पति पत्नी, इष्ट मित्र, कुल कुटुम्ब, छर छिमेकी, पुत्र पौत्र, नाति गोता इत्यादि, यो प्राणी भयो। यति मात्र होइन, गाई भैँसी, घोडा गधा, कुकुर बिरालो, यी सबै प्राणीमा आए। प्राणीसँग हाम्रो सम्बन्ध हुन्छ, पदार्थसँग सम्बन्ध हुन्छ। पदार्थ मतलब आभूषण आदि भयो, वस्त्र इत्यादि पदार्थहरूसँग, घटनासँग सम्बन्ध हुन्छ। हामी घटनालाई बिर्सिन सक्दैनौँ। अमुक घटना, सुखद घटना, दुःखद घटना। परिस्थितिहरूलाई हामीले के गर्नु, यस्तो छ, परिस्थिति खराब छ, परिस्थिति प्रवश। तर जसले यो कुरो जान्दछ कि यो कुनै कुरो स्थिर होइन, स्थिर केवल आत्मा हो, अचल स्थिर आत्मा हो, जसले जान्दछ त्यसलाई ज्ञान चक्षुषः, ज्ञान रूपी आँखा भएका। श्री प्राणनाथजी महाराजले यसै शब्दलाई यति मिठो ढङ्गले भन्नुभएको छ, आँखें खोल तू आप अपनी। ए आत्मा, तिमीले अब आफ्नो आँखा खोल भनेको यो आँखा शरीरको आँखा हो, आत्माको आँखा खोल, ज्ञानको आँखा खोल, तेस्रो नेत्रलाई तिमी खोल। आँखें खोल तू आप अपनी, तू माने हे आत्मा, तिमी आफ्नो आँखालाई खोल। त्यो आँखा खुलिएपछि निरख धनी श्रीधाम, धनी हाम्रो प्राण प्रियतम परमात्मा श्री कृष्णलाई, र धाम हाम्रो मूल मुकाम, हाम्रो वतन, आफ्नो घर श्री परमधाम, 25 पक्ष श्री परमधामलाई त्यही आत्माको आँखाले मात्र देख्न सक्दछौ। यसकारणले आँखें खोल, त्यसलाई प्राणनाथजी भन्नुहुन्छ ज्ञान चक्षुषः, ज्ञान रूपी आँखा जसका खुलिए। भित्रका हाम्रो गुरुजी श्री 108 मङ्गलदासजी महाराजले बहुतै सानो 2, 3, 4, 5 पेजको एउटा सानो अन्तर्दृष्टि भन्ने पुस्तिका लेख्नु भएको छ। गजबको पुस्तक, सारा शास्त्र भैराट भरिदिनु भएको छ। अन्तर्दृष्टि, अन्तर्दृष्टि, बहिर्दृष्टि, यो बहिर्दृष्टि भयो, त्यो अन्तरको दृष्टि। ज्ञान चक्षुषः, ज्ञान रूपी नेत्र जसकोमा छ उसले पश्यन्ति, यसलाई देख्न सक्दछ भनेर जीवात्माको स्वरूपलाई भगवान श्री कृष्णले बताउनु भयो। अब यति बताइसकेपछि भगवान श्री कृष्ण अगाडिको श्लोकहरूमा विशिष्ट प्रकारका ज्ञान प्रदान गर्दै हुनुहुन्छ, जसलाई हामी पढिसकेका छौँ। कृष्ण कन्हैया लाल की जय।